नमस्कार, नेटिजन नेपालको रूपान्तरण कार्यक्रमको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामीले केही समय यता कोरोना भाइरसबाट प्रभावित समाजका विभिन्न पाटहरूको बारेमा विभिन्न विज्ञहरूसँग फरक ढङ्गले कुराकानी गर्दै आएका छौँ। यस्तै सेरोफेरोमा आज पनि हामी कोरोना भाइरसलाई अलि फरक ढङ्गले उठान गर्दैछौँ। कोरोना भाइरस के हो, यो कसरी सर्छ र यो सर्नबाट कस्तो सावधानी अपनाउन सकिन्छ भन्ने कुराको एउटा सामान्य र आधारभूत जानकारी करिब सबै मानिसहरूलाई थाहा भएकै कुरा हो। तर यसको प्राविधिक पाटोमा गएर हेर्ने हो भने एक थरीले एउटा क्लिनिकल पाटोबाट हेर्ने गरेका छन् भने अर्को थरीले यसलाई चाहिँ बायोकेमिस्ट्रीको दृष्टिकोणबाट पनि हेर्नुपर्ने हुन्छ, अर्थात् जैविक रसायनको दृष्टिकोणबाट पनि यसलाई हेर्नुपर्ने हुन्छ भन्ने केही विद्वानहरू पनि छन्। आज हामी यही बायोकेमिस्ट्री अर्थात् जैविक विज्ञान भनौँ या अझ स्पष्ट बुझिने भाषामा भन्दाखेरि आनुवांशिक या जेनेटिक हिसाबले यो कोरोना भाइरस कस्तो हो, यसको मान्छेसँग सम्बन्ध कस्तो रहन्छ र जेनेटिक हिसाबले मान्छे, अन्य प्राणी र केही हदसम्म वनस्पतिसँग पनि केही सम्बन्ध छ कि छैन भन्ने केही रोचक पाटो र केही महत्त्वपूर्ण पाटोलाई आज हामी उठान गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीले जुम मिटिङ मार्फत सुर्खेत स्थित मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहलाई निम्त्याएका छौँ। उहाँ जिन विज्ञ पनि हुनुहुन्छ। डाक्टर सिंहलाई हाम्रो पहिलो प्रश्न छ, मान्छे र कोरोना भाइरस बीच जेनेटिक हिसाबले अर्थात् आनुवांशिक हिसाबले या डिएनए को दृष्टिकोणले कुनै किसिमको सम्बन्ध छ कि छैन, अर्थात् यो दृष्टिकोणले हामीले कोरोना भाइरस र मान्छेलाई जोडेर हेर्न मिल्छ कि मिल्दैन भनेर हामीले पहिलो प्रश्न सोधेका छौँ। संसारमा जति रोग निम्त्याउने खालका जीवाणुहरू छन्, ती सबै जीवाणुहरू एक वा अर्को तरिकाले हाम्रो जीवनको रोगका विरुद्ध लड्न सक्ने क्षमता र त्योसँग सम्बन्धित विषयवस्तुसँग सम्बन्धित हुन्छन्। र अहिलेको सन्दर्भमा तपाईले कोरोनासँग सम्बन्धित कुरा सोध्न खोज्नु भएको, त्यसैले मैले के भन्छु भन्दा त्यो कोरोना पनि एउटा भाइरस हो। यस्तै भाइरसहरू प्रशस्त अरू पनि छन्। जब तपाईले कुनै भाइरसले आक्रमण गर्छ त्यो दुई किसिमको हुन्छ। एउटा त त्यो जन्मेको भाइरस जो छ त्यो नयाँ खालको स्ट्रेन, त्यो पनि उत्परिवर्तन भएर विभिन्न खालका पुरानासँग मिलेर र कल्पना गर्न सक्छौँ नयाँ खालको चाइनामा भाइरस हो कि होइन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अहिलेको कोरोना भाइरसको यो अहिलेको स्ट्रेन भन्छ, यसको जात भन्छ, त्यो नयाँ हो। पुरानो यसलाई एस भन्छ, ओल्डलाई एस भन्छ, स्मल पर्सेन्टेज छ। यो नयाँलाई एल भन्छ, यो भनेको लार्ज पर्सेन्ट छ। अहिले जापान, चाइना र संसारभरिमा चाइनामा 70% यो एल स्ट्रेन भएको भाइरसले आक्रमण गरेको छ मान्छेहरूलाई। यो वास्तवमा पुरानो यस स्ट्रेन भएको भाइरससँग मिलेर अथवा त्यसको जीवन परिवर्तन, त्यसको चाहिँ जिनमा परिणत भएर उत्परिवर्तन भएर यो नयाँ आएको, यो अत्यन्तै आक्रामक छ। यस कारणले यो आक्रमण गर्दा तपाईँ हामीलाई गाह्रो हुन्छ। हो, यो हिसाबले के भन्छु भने छोटोमा तपाईँको प्रश्नको उत्तरमा यी दुईटा स्ट्रेन तपाईँको शरीरमा आउँदा तपाईँको शरीरमा एउटा त त्यो भाइरस नै कति आक्रामक छ भन्ने कुरा भयो। दोस्रो कुरा के हुन्छ भने तपाईँको शरीरमा त्यो भाइरसका विरुद्ध लड्न सक्ने जिन छ कि छैन। छ भने तपाईँलाई कम लाग्न सक्छ रोग, वा कुनैमा म्युटेसन छ भने त रोग त्यो भाइरसले आक्रमण गरे पनि तपाईँलाई केही गर्न सक्दैन। तर के भने कुनैमा त्यो म्युटेसन पनि के हुन्छ भने तीन किसिमको हुन्छ। एउटा परिवर्तन नभएको वाइल्ड टाइप भन्छ, जङ्गली अवस्थाको। दोस्रो हेट्रोजेनिक, आमा बाउबाट आउने दुईटा जिनमा एउटामा उत्परिवर्तन भएको अर्कामा नभएको। त्यस्तो भयो भने त्यो रोग लाग्न सक्छ, तर धेरै गाह्रो नहुन सक्छ। तर एउटा अर्को हुन्छ कि एउटा छोरामा आमा वा बाउबाट आउने दुईटै एलिल भन्छौँ अङ्ग्रेजीमा, त्यो दुईटै रूप भनौँ फर्ममा म्युटेसन छ भने त्यो म्युट्यान्ट भन्छ, कम्प्लिट म्युट्यान्ट, होमो म्युट्यान्ट भन्छ त्यसलाई। त्यो होमो म्युट्यान्ट जिन भयो भने त्यतिखेर त्यो कोरोना भाइरस भन्ने तपाईँको शरीरमा आक्रमण गरे पनि, शरीरभित्र गए पनि तपाईँले शरीरमा जान दिन्न, त्यसले त्यो सेलले भित्र जान दिन्न। त्यहाँ म्युटेसन हुन्छ, त्यतिखेर हुन्छ तपाईँ रोगका विरुद्ध लड्न सक्ने क्षमता भएको मान्छे हुन्छ। त्यसो भएर के कुरा बुझ्नुपर्छ भने अहिले संसारमा लागेका भाइरसहरूमा जहाँ जहाँ जिन कमजोर छ तिनीहरू बढी मर्न सक्छन्। तर कुनै मान्छेमा यो रोगको विरुद्ध लड्न सक्ने जिन रेजिस्टेन्ट छ भने
त्यो भाइरस भित्र जानै सक्दैन, त्यसो भएर त्यो मान्छेले नलागेर मजासँग बाँच्न सक्छ। यो धारणा, यो खालको सोच हामीले जनताले लिनुपर्छ। सायद तपाईँले यही भन्न खोज्नु भएको भन्ने मलाई लाग्छ। डाक्टर साहब, जस्तो अब आम रूपमा हेर्दाखेरि नेपालीहरूको जेनेटिक हिसाबले हामी नेपालीहरू कस्तो हौँ र जुन जिनको प्रकृति र त्यसको स्वरूप या त्यसको स्वभाव छ त्यो कोरोना भाइरसमा हुने, त्यसलाई र नेपालीहरूसँगको त्यो जेनेटिक पाटोसँग तुलना गरेर हेर्दाखेरि हामी यस्तो हौँ भनेर भन्न सक्ने कुनै त्यस्तो जेनेटिक स्टडीहरू केही छ हामीसँग, के भन्न सकिन्छ? तपाईँले भनेको कुराको मैले केही प्रोजेक्सन गर्न सक्छु। आज युरोपभरि, अमेरिकाभरि जो मान्छे जन्मिए, जो हुर्के, उहाँहरूको हेल्थ सिस्टम अत्यन्तै सजिलो भयो। उहाँहरू एसीमा मजासँग हुर्कीमा बसेर प्रकृतिसँग उहाँहरूको लडाइँ भएन र उहाँहरूको मेडिकल ट्रिटमेन्ट भन्नु, चिकित्साको चाहिनेमा व्यवस्थापन जुन खालको चाहिनेमा औषधि उपचार त्यो अत्यन्त अत्याधुनिक लेभलको भयो र उहाँहरूसँग रोगका विरुद्ध लड्न सक्ने क्षमता अभाव नहुँदा साह्रै कमी भएको देखिन्छ यो भाइरसबाट। यसले गर्दा के भयो भने आज युरोप र अमेरिकामा जुन जुन देशमा सबैभन्दा बढी अत्याधुनिक मेडिकल साइन्सको विकास भएको छ, ती ठाउँका जनताहरू सबभन्दा बढी प्रभावित भएर धेरै मरे। यो दुर्भाग्यपूर्ण हो। यसले के बुझिन्छ भने पपुलेसनको उत्पत्ति हेर्दाखेरि त्यो पपुलेसनमा उहाँहरूसँग अहिले जिन कतै न कतै एउटा जिन म्युटेसन भएको हुनुपर्छ। उनीहरूको शरीरका जिनहरू एक वा बढी हुन सक्छ। त्यो म्युटेसन भएको जिनका कारणले यो भाइरस लाग्दा उनीहरू बढी ससेप्टेबल भए र त्यसबाट उनीहरूको बढी मृत्यु भएको र रोगका विरुद्ध लड्न सक्ने इम्युनिटी पावर कम भएको र त्यहाँको वातावरण, लोकल इन्भाइरोमेन्टले गर्दाखेरि उहाँहरू कमजोर बनेको स्थिति हुन सक्छ। यसको विरुद्धमा तपाईँले उठाएको प्रश्न के हो, साउथ एसिया, त्यसमा पनि अफ्रिका र नेपाल, त्यसमा पनि हामी जुन नेपालीहरू छौँ, हामी सानादेखि हामी औषधि उपचारमा हामी वास्तवमा राम्रोसँग हाम्रो औषधि उपचार छैन। हामी कपाल दुख्दै हिँड्छौँ, रोग लाग्दै हामी त्यसलाई चाहिँ बियर गरेर हिँड्छौँ, प्रकृतिसँग हामी प्रतिदिन चाहिँ सँगै छौँ र हाम्रो अभाव छ। यो अभावले के हुन्छ भने हामीले माटो हिलोमा हामी खेलिरहन्छौँ र हामीले खेतमा गएर धान बालीमा काम गर्छौँ र उत्पादन गर्छौँ र प्रकृतिको जङ्गल गएर गाई बिसी हेर्छौँ र खेतीहरू गर्छौँ। यसले के बुझिन्छ भने हामी प्रकृतिसँग लड्दाखेरि हामीसँग रोगका विरुद्ध लड्न सक्ने जिन हामीसँग छ। यसले गर्दा हाम्रो इम्युनिटी पावर बढ्यो भन्ने एउटा कुरा मेरो। दोस्रो कुरा, उनीहरूको खाना र हाम्रो खानामा फरक छ। हामीहरू अहिले जुन जुन चिजले यो भाइरसलाई कमजोर पार्छ र यो भाइरसमा यो चिज खाऊ भनेर अहिले भनिरहेछ नि, त्यो हामी साउथ एसिया र नेपालमा खान्छौँ। उदाहरणको लागि भन्ने हो भने अहिले के छ भने यो भाइरस कसरी बनेको अनि त्यो बनेको कुरा बुझ्नुपर्ने, खाऊ किन बनेको भन्ने कुरा बुझ्नु आवश्यक छ। यो भाइरस एउटा डल्ला हो, सानो डल्ला। त्यो डल्लाको वरिपरि जुन कोरोना भन्छ, त्यो जनताले बुझ्नु भएको छ। अब लिपिड भनेर बुझ्नु भएको छ बोसोको चुक्काहरू बाहिर होइन, त्यो हालको प्रोटिन भन्छ। त्यो चुम्का छ, त्यही नै तपाईँको शरीरमा घाँटीमा 3-4 छ तपाईँको त्यो क्षेत्र तपाईँको शरीरको S2 जिन भन्ने छ। त्यो जिन नै सँग त्यसको चाहिँ रिसेप्टर हो, त्यसलाई कन्ट्याक्ट गर्छ। यदि त्यहाँ म्युटेसन भएको छैन, अघि मैले भने नि म्युटेसन भएको छैन भने शरीरको त्यो कोषभित्र जान्छ र हामीले आक्रमण गर्छ र हामी रोगी बन्छौँ। यदि त्यो S2 जिनमा म्युटेसन भयो भने तपाईँले त्यहाँ आक्रमण गरे भने त्यो भित्र जान पाउँदैन, हामी निरोगी हुन्छौँ। यसको मतलब यो हाम्रो जुन इम्युनिटी पावर अर्थात् त्यो रोगसँग प्रतिरोधात्मक क्षमताको कुरा हामी गरिरहेछौँ, त्यो भन्नुको मतलब त्यसलाई प्रभाव पार्ने पक्षहरू भनेको एउटा हामी प्रकृतिसँग कति जुधिरहेका छौँ भन्ने कुराले पनि एउटा प्रभाव पार्न सक्छ भने अर्को हाम्रो खानपिनको कुराहरू पनि महत्त्वपूर्ण हुन सक्छ। त्यसले गर्दा तुलनात्मक रूपमा हामी नेपालीहरू अर्थात् यहाँले भन्नुभयो जस्तो साउथ एसियाका मान्छेहरू तुलनात्मक रूपमा त्यो क्षमता बढी छ भनेर भन्न सकिन्छ भन्न खोज्नु भयो हो? मैले त्यही भन्न खोजेको। दुईटा, एउटा अभाव भएको हाम्रो इम्युनिटी पावर बढ्यो नम्बर 1, नम्बर 2 के भयो भने हामीले के खान्छौँ भन्ने कुरा।
युरोपियन र अमेरिकाको तुलना हामीले खाने भने हामीले अदुवा खान्छौँ, हामीले तपाईँको चाहिनेमा आएर लसुन खान्छौँ, हामीले बेसार खान्छौँ। यस्ता धेरै चिजहरू जो रोगका विरुद्धमा लड्ने शक्ति भएका इम्युनिटी पावर बढाउने चिजहरू छन्, जसले शरीर तातो चिज बनाउँछ, यो हामी खान्छौँ। र यो युरोप र अमेरिकामा छ भने अहिले हामीले यहाँबाट उनीहरूलाई एक्सपोर्ट गर्ने हो। अहिले उनीहरू बल्ल यताबाट लिँदैछन्। र यसले के बुझिन्छ भने यसले पनि हाम्रो खानेकुराको पद्धतिले हामीलाई रोगका यो रोग गर्नुहोस्, हिजो यही आउँछ भन्ने त थिएन नि त, अहिले यही कुरा थाहा भयो। त्यसैले यसका विरुद्धमा लड्न सक्ने शक्ति हामीसँग प्रकृतिमा हिजोदेखि खानाले पनि गर्यो होला भन्ने दोस्रो पोइन्ट। अब तेस्रो पोइन्ट के हो भने अब यो कारणले गर्दा तपाईँ जे खानुभयो तपाईँको जेनेटिक्स त्यही हो। छोटो भाव भन्दाखेरि जे खानुभयो तपाईँ त्यहीमा परिवर्तन हुने हो। त्यसो भने के भयो भने हाम्रो जिनमा परिणत भएको हुनसक्छ। त्यो जिन के हो भनेर भन्दा मलाई लागि भने 3-4 वटा जिनका कुरा गर्छु। एउटा S2 जिन। S2 जिन भनेको तपाईँको शरीरमा यसले आक्रमण गरेपछि त्यसले ढोका खोलिदियो भने हाम्रो शरीरमा यो भाइरस जान्छ, होइन भने जाँदैन। यदि त्यो S2 जिनमा म्युटेसन भयो भने, जस्तो म्युटेसन भएको जनसङ्ख्या साउथ एसियामा छ भने ACE2 हुन्छ। यो ACE क्यापिटल सबै तिनटै, अनि त्यो 2 भनेको फिगर 2 मा त्यो जिन त्यो इन्जाइम हो। त्यसमा म्युटेसन भयो भने भाइरस हाम्रो शरीरमा जान खोज्यो भने जाँदैन। यो म्युटेसन भनेको हाम्रो शरीरभित्र हुने कुरा हो। शरीर हाम्रो ह्युमन बडीमा हुन्छ। यो हाम्रो 40,000 जिन मध्येको 30-40,000 जिन मध्येको एउटा जिन हो है। हाम्रो शरीरमा 40,000 30-40,000 जिन छ हाम्रो शरीरमा। 30 देखि 40,000 को बिचमा जिन छन् हैन? हजुर। पहिले 1 लाख भनिन्थ्यो, त्यो अब 1 लाख भएर र घटेर 30,000 देखि 40,000 को बिचमा छ। त्यो पनि अहिले स्टडी हुँदैछ। फिक्स कति हो भन्ने कुरा नभए मैले 30 देखि 40,000 भन्न सक्छु तपाईलाई। त्यो मध्येको त्यो ACE2 भन्ने जुन जिन छ, त्यो जिनको म्युटेसनको कुरा यहाँले गरिराख्नु भएको छ, जुन हाम्रो शरीरभित्र हुन्छ यो, हैन? मैले भने त्यसमा म्युटेसन भयो मानव साउथ एसियाको पपुलेसनमा, किनभने यो स्टडी गर्नुपर्छ। मैले तपाईँलाई भन्दैछु त्यो म्युटेसन भएको रहेछ र त्यो भाइरस हामीलाई आक्रमण गरेर त्यो भित्र जान नसक्ने भयो भने हामीलाई लाग्न सक्छ। त्यो 3टा कन्डिसन मैले भने। वाइल्ड छ भने हाम्रो शरीरमा जान्छ, हेटेरोजाइगस भने शरीरमा गए पनि हामीलाई धेरै गाह्रो हुँदैन, अलिअलि हुन्छ, सन्चो भइहाल्छौँ। होमो म्युट्यान्ट भयो, दुईटै जिन आमा बाउबाट आउने दुईटा एलिल भन्छ, त्यो दुईटैमा म्युटेसन भयो भने हामी कम्प्लिटली त्यो रोगका विरुद्धमा लड्न सक्ने जिन हामीसँग उत्परिवर्तन हुन्छ, म्युटेटेड हुन्छ त्यो जिन। यदि त्यस्ता मान्छेहरू हाम्रो साउथ एसियामा रहेछन्, नेपालमा रहेछन् भने कुरा सुन्नुहोस् है, यसले के हुन्छ भने त्यो जिनले हाम्रो आक्रमण गरेर हामीलाई केही पनि हुँदैन। डाक्टर साहब, त्यसैमा यो जिनको कुरा चाहिँ गर्दै गर्दाखेरि त्यो जिन पनि जस्तो जाति अनुसार अर्थात् भूगोल अनुसार पनि फरक पर्न सक्ने अवस्था रहन्छ कि रहँदैन? एकदम रहन्छ। तपाईँले बडो राम्रो प्रश्न उठाउनु भयो। यही कुरा म भन्दै थिएँ ठ्याक्कै। कुरा के छ भने कुनै जिन इथनिक मार्कर रिलेटेड हुन्छ, इथनिक मार्करको रूपमा हुन्छ, एउटा जातिमा त्यो बढी पाउने, अर्कोमा हुँदैन हुने हुन्छ। कुनै त्यो एउटा रिजनमा बढी पाउने, अरू ठाउँमा नपाउने हुन सक्छ हैन? त्यसैले तपाईले के भन्छ, अब यो जिन जब आयो मानव जातिले अब यसको स्टडी गर्ने टाइम आयो र हामीले विभिन्न जनजातिको स्याम्पल लगेर यो जिन पनि स्टडी गर्नुपर्ने हुन्छ, नम्बर 1। अब नम्बर 2 मैले अर्काले अस्ति तपाईलाई कुरा गर्दा एउटा कुरा भनेको थिएँ कि LY6E जिन भन्ने छ, LY6E जिन। त्यो जिनमा एउटै म्युटेसन भयो भने त्यो म्युटेटेड भएको जिन तपाईँ हाम्रो शरीरमा हुन्छ, त्यतिखेर पनि यो नलाग्न सक्छ हाम्रो शरीरमा, हामी बाँच्न सक्छौँ। दोस्रो कुरा भने के भन्नु, LY6 त्यो जिनको LY6E भनेर मैले भनेको थिएँ नि, यो पनि अर्को रेजिस्टेन्ट जिन हो। त्यो जिन पनि म्युटेसन भएको रहेछ भने त्यसले नलाग्ने सम्भावना बढ्न गयो, हैन? बाइन्डिङ ल्याक्टिन जिन, यदि यो जिनमा म्युटेसन 54 कोडनमा म्युटेसन भयो भने यो के हुन्छ भनेपछि यो जिन रेजिस्टेन्ट जिन हो। के अरे रेजिस्टेन्ट जिन होइन, यो ससेप्टेबल जिन हो, यो रेजिस्टेन्ट जिन होइन। यो मैले भनेको MBL जिन हो। यो जिनमा त्यहाँ चाहिनेमा म्युटेसन छ र त्यहाँ चाहिनेमा ऊ भयो भने मान्छेले के हुन्छ भने सामान्य मान्छे पनि मर्न सक्छ यो रोग लाग्यो भने, किनभने उसले यो बडी ससेप्टेबल भयो नि यसमा। अब मलाई सन्देह लागेको भने युरोपको पपुलेसन र अमेरिकाको पपुलेसन एउटै ओरिजिन हो। त्यहाँ त्यो जिन इतिहासदेखि हुन सक्छ म्युटेसन, र त्यो जिन बढी भएकोले यति इतिहासको यो पाटोमा यो रोग लाग्छ भन्ने कुरा कसैलाई थाहा छैन हैन? त्यसो भएकोले
मलाई के लाग्छ भने यो समस्याहरूबाट समाधान गर्नका लागि मैले तपाईँलाई के भन्दैछु भनेपछि यतिखेर यो जिनमा म्युटेसन भएको त्यो युरोपबाट त्यहाँबाट अमेरिका गएको रहेछ भने यसको भिक्टिम यसरी भयो कि भन्ने मेरो अहिले जेनेटिक माइन्डमा घुसिरहेको छ। तपाईँहरू जस्तो पत्रकारले यो कुरा जनता बिच भन्नु आवश्यक छ। कुरा के हो भने अर्को कुरा के हो भनेपछि साउथ एसिया र नेपालमा अघि मैले भने ACE2 जिन र LY6 जिनमा यदि त्यो रेजिस्टेन्ट क्यापासिटी भएकोमा म्युटेन्ट रहेछ र ती रेजिस्टेन्ट जिन हाम्रो शरीरमा रहेछ भने मलाई के लाग्छ भने त्यतिखेर साउथ एसियाको पपुलेसन त्यस्तो जिन अफ्रिकामा छ भने पनि अफ्रिकाको पपुलेसन कुन जनजातिमा यो जिन छ कुन भूभागमा छ ती मान्छेहरूमा लाग्न सक्छ, तर मान्छे धेरै मर्न सक्दैनन्, मान्छे जीवित हुन सक्छन् र उनीहरूको शरीरमा एन्टिबडी अलरेडी बनेको हुन सक्छ भन्ने मेरो मान्यता हो। बुझ्नुभयो नि? यो जेनेटिक हिसाबले हामीले नेपालमा हाम्रो अध्ययन अनुसन्धान कतिको भएको छ? यो एङ्गलबाट त अहिले भर्खर भएको भएकै छैन। तपाईँलाई प्रश्न भन्दाखेरि होइन, पटक्कै भएको छैन। तर प्रश्न के हो भने तपाईँले भनेको प्रश्नको अब सुरुवात गर्नुपर्छ। हिजो यही कोरोना भाइरस लाग्छ र यसरी समस्या हुन्छ भने मान्छेले थाहै भन्यो नि अहिले त यस्तो खालको डेन्जर हुन्छ भन्ने कुरा होइन। एउटा अवसर पनि भयो कि हामीले एउटा जेनेटिक हिसाबले हाम्रो जनजाति हाम्रो सबै किसिमले भनौँ न हाम्रो यहाँ भएका सबै मान्छेहरूको एउटा अब कुन लेभलसम्म अध्ययन गर्न जान सकिन्छ यहाँहरू जस्ता विज्ञले भन्ने कुरा हो। तर कम्तीमा एउटा चाहिँ मोटामोटी जेनेटिक हिसाबले हाम्रो अवस्था यो है भनेर अध्ययन गर्ने एउटा अवसरको रूपमा प्रयोग गरेर यतिखेर यो अध्ययनलाई हामीले अगाडि बढाउन सक्ने सम्भावना कतिको रहन्छ? जनशक्तिको हिसाबले, लगानीको हिसाबले, अरू हिसाबले? मैले त म यसको एक्सपर्ट हो, म 100% म सक्छु, यसमा पनि शङ्कै छैन है। त्यसो भएर मैले मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा हामीले चाहिने बेसिक रिसोर्सको लागि एउटा मेडिकल जिनोमिक्स र भाइरोलोजीको ल्याब खोल्दैछौँ। यतिखेर जतिखेर क्राइसिस हुन्छ त्यो क्राइसिसलाई अवसरमा परिणत गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसैले मैले यो अलरेडी प्रपोजल मैले पेश गरेको छु। म यसमा स्टडी गर्छु, मैले भनेका जिनहरूमा म स्टडी गर्छु, त्यो मेरो एरिया हो। तपाईँले भनेको कुरासँग म सहमति छु। तर अब मेरो भनाइ के हो भने यतिखेर तपाईँले भनेको कुरा गर्नलाई सरकारले अरबौं रुपियाँहरूमा खर्च गर्छ। 1.5-2 करोड रुपियाँ दिएर हामीले सहयोग गर भनेर दुर्गम कर्णालीको दुर्गम विश्वविद्यालय सहयोग गर्न नसक्ने कुरा त होइन नि। त्यसैले मैले अहिले यहाँको सरकारसँग पनि मैले यो प्रपोजल पेश गरेको छु। तपाईँले भने जस्तै यो कुरा म कुरा गर्न तयारी छु र मेरो एरिया भएकोले म यसमा इन्ट्रेस्टेड पनि छु भन्ने मैले तपाईँलाई जानकारी गराएँ। यो अध्ययनको लागि एउटा अवसरको रूपमा पनि राज्यले प्रयोग गर्न सक्छ होइन? यो राज्यले प्रयोग गर्छ, यति मात्र होइन, हामीले सुरु गर्ने मात्र होइन। अब संसारभरि स्टडी हुन्छ, लेखेर राख्नुहोस्। अब संसारका धेरै देशहरूमा जनजातिका कुरा लिएर जातिको स्याम्पल लगेर मान्छेका स्याम्पल लगेर यो जातीय हिसाबले यो कहाँ रेजिस्टेन्ट छ, कहाँ यो ससेप्टिकल छ, भूगोलको हिसाबले यसलाई क्लिनियल भन्छ। नर्थ साउथ उत्तरी युरोपबाट सुरु गरेर दक्षिण अफ्रिकासम्म जानलाई नर्थ साउथ अहिले भूगोलमा हेऱ्यौँ र त्यो जनसङ्ख्या हुन्छ नि हाम्रो त्यो भूगोलबाट त्यो जनसङ्ख्या हेरौँ त यसको के हुन्छ त्यो तपाईँले भनेको त्यसलाई जियोग्राफी त्यसरी भनिन्छ, त्यसलाई नर्थ साउथ क्लिनर स्टडी भन्छ। त्यो क्लाइनल स्टडी भनेको माथिबाट तलतिर आउँदै गर्ने भयो। हेऱ्यौँ भने उत्तरमा बढी कि बिचमा तपाईँ इक्वेटोरियल रिजनमा बढी कि दक्षिणमा बढी कि भन्ने कुरा पनि थाहा हुन्छ। तपाईँले भनेको कुरा ग्लोबल लेभलमा एन्सर आउँछ। अर्को कुरा कुन जाति तपाईँको यसमा रेजिस्टेन्ट छ अथवा कुन भूभागको कुन जनता यसमा रेजिस्टेन्ट छ, त्यो किन रेजिस्टेन्ट भयो, के खाएर भयो भन्ने पनि फेरि खानासँग जोडिन्छ भने त्यो। त्यसैले मैले के भन्छु भने यो मेरो अहिले मेडिकल साइन्सको कुरा गर्नुहुन्छ त मैले तपाईँलाई त्यो पनि भनौँला। अहिले यो खानुपर्छ, यो खानुपर्छ, यो खानुपर्छ, यो सबै म मेडिकल क्लिनिकल कुरा गरौँला। त म क्लिनिकल डक्टर नभए पनि मैले त्यसका कुराहरू बुझेकोले मैले भन्छु। तर के भने क्लिनिकल मात्रै कुरा गरेर अहिले यसको बायोकेमिस्ट्री नबुझेर जेनेटिक्स नबुझेर गइयो भने अहिले तत्कालै ट्रिटमेन्ट गर्नुपर्ने भयो त डक्टर चाहियो नै, फ्रन्ट लाइनमा अहिले बचाउनु पर्यो नै, त्यसमा कुनै शङ्का छैन। तर यसको अहिले जेनेटिक भ्याक्सिनको जो कुरा गर्छ त्यो त साइन्टिस्टहरूले गरेको नि, मेडिकल डक्टर साइन्टिस्टहरू गर्छ, होइन उसले गर्दैन। कसले गर्छ भन्दाखेरि एपिडेमियोलोजिस्टहरू, भाइरोलोजिस्टहरू, जेनेटिसिस्टहरू, हामी जस्तै मान्छेले यसको नयाँ कुरा पत्ता लगाउने। अहिले भ्याक्सिन यिनीहरूले पत्ता लगाएका छन्, अहिले मेडिसिन यस्तैले पत्ता लगाएका छन्। त्यसैले मेरो भनाइ गर्ने एरिया त हाम्रो हो नि त। यसमा नेपालका वैज्ञानिकहरूले र संसारका वैज्ञानिकहरूले तपाईँले भनेको बाटोमा अब काम गर्न सुरु हुन्छ होला भन्ने लाग्छ है मलाई।
डाक्टर साहब, अब जस्तो कि यहीँ नेपालमै हेऱ्यौँ भने पनि कतिपय व्यक्तिहरूमा चाहिँ 12-15 दिनमा देखियो, कतिपय व्यक्तिमा अझ लामो समयमा देखियो। त्यो केही व्यक्तिमा चाहिँ अलि लामो समयसम्म त्यो लुकेर बस्ने, धेरै लामो समयपछि मात्रै देखिने, केही व्यक्तिमा चाहिँ अलि छिटो देखिने। त्यसको कारण पनि त्यो कुनै जिनसँग त्यसको कारण जोडिन्छ, त्यसरी हेर्न सकिन्छ? सिम्टोमेटिक के हो भने लाग्ने बित्तिकै 2-4 दिनमा सट्टै बाहिर जसको आयो त्यो लक्षणहरू, त्यो सिम्टोमेटिक देखिहाल्यो, सिम्टम आयो भन्ने कुरा भयो लक्षण होइन। तपाईँले भनेको कुरा लाग्छ तर देखिँदैन, त्यसलाई असिम्टोमेटिक तर पनि त्यो भाइरस हुन्छ वाइ भन्ने कुरा हुन्छ। त्यो पनि तपाईँको फिजियोलोजी, तपाईँको शरीरको रेजिस्टेन्स गर्ने क्यापासिटीसँग सम्बन्धित छ क्या। त्यो पनि फेरि पनि त्यो पनि जिन, फिजियोलोजीको माथिल्लो भाग भनेको फेरि जिन हो त्यो है। अब कसले तपाईँले एक्सप्रेसन फास्ट गर्छ। म फेरि यसैमा जोडेँ, जस्तो अमेरिकामा त बाघलाई समेत यो चाहिँ कोरोना भाइरसको संक्रमण भयो, कोभिड-19 को संक्रमण भयो भनेर त्योसम्मको कुरा आयो। भोलि अब बाघलाई हुँदै गएकोमा भोलि कुकुरलाई पनि हुने हो कि बिरालोलाई पनि सर्ने हो कि मान्छेबाट भन्ने कुरा पनि आयो। यो के हो फेरि? यो पनि अर्को एउटा चाहिँ अलिकति रोचक र चासोको विषय भए हुनाले मैले यहाँलाई यो जिज्ञासा पनि यहाँनिर राखेँ। कुरा के बुझ्नुपर्छ तपाईँ हामीले भने हिजो धेरै जस्ता रोगहरू जङ्गलबाटै, जङ्गलका जनावरबाटै मानिसमा आउने हो। यसलाई त्यहाँ भएका जनावरलाई अथवा घरकै जनावर भनौँ, जहाँबाट आए पनि त्यो वाइल्ड होस्, जङ्गलमा भएको वा घरपालुवा होस्, त्योबाट आउने रोगलाई हामीले जुनोसिस डिजिजहरू भन्छौँ, जुनोटिक डिजिजहरू भन्छ, जुनोसिस भन्छ त्यसलाई होइन। त्यो जुनोटिक डिजिजहरू जो मान्छेमा हुन्छन् त्यो अधिकांश जु भनेको एनिमलबाट आउने हुन् होइन। त्यो एनिमल भन्दा चरा पनि होला, त्यहाँ अरू साना साना किरा कृमिलाहरू होलान्, त्यहाँ चाहिँ ठुला ठुला जनावर पनि होलान्। र अहिलेको यो भाइरस तपाईँले भनेको ब्याटबाट आएको भनेर भनिन्छ, चमेरोबाट। र यो चमेरोको भाइरससँग मानिसको यो चाहिँ हेऱ्यो भने 88% म्याच हुन्छ भन्छ। अब यसलाई के कुरा बुझ्नु पर्यो भने तपाईँले भने जस्तै यो जङ्गलका जनावरबाट बिचको बाटो भएर मान्छेमा आएको भन्ने छ। त्यो हामीले हिजो के भन्यो भने त्यो चमेरोबाट प्याङ्गोलिन भनेको सालकमा आयो, सालकबाट मान्छेमा आयो भन्ने पनि एउटा कुरा छ। एकैछिन आयो भने रेजिस्टेन्स गर्न गाह्रो हुन्छ भन्ने होला, बिचको होस्ट पनि चाहिन्छ भन्ने होला। प्रकृति हामीले बचाउने कुरा है, त्यो कस्तो छ, प्रकृति पनि एकदम विद्वान छ है। एकैछिन पठाइदियो प्रकृतिले भन्छ मान्छेहरू 17 मर्छन् भन्ने डरले पनि प्रकृतिले बुझेर यो भाइरस त्यहाँबाट मान्छेमा आयो। हिजो हामीले के स्टडी गराएको थिएनौँ भने हाम्रो ज्ञानको कमी हो के तपाईँले भनेको प्रश्नको उत्तर। हामीले जङ्गलबाट आउने कुरा मान्छेमा आयो, मान्छेबाट फेरि ब्याक टु जङ्गल जनावरमा जाने कुन कुनवटा डिजिज छ भनेर स्टडी गर्ने दिन आयो। अब तपाईँले भनेको प्रश्नबाट हिजो त्यो छैन भने फेरि स्टडी गर्नुपर्ने हो। के बुझिन्छ भने यदि पृथ्वीका जनावरहरू, पृथ्वीका लिभिङ, मैले त लिभिङ थिङ भन्छु होइन, जीवित वस्तुहरूमा एउटा जीवित वस्तुले भाइरसले खान्छ भने त्यो भाइरस ब्याक टु अर्कोमा पनि जान सक्छ भन्ने कुरा कमन सेन्स हामीले गर्नु पर्यो। अब त्यो कोमा कति एक्टिभ छ, कोमा कति एग्रेसिभ हुन्छ मलाई थाहा छैन। तर यो भाइरस के देखियो भने जङ्गलबाट हामीमा आयो, हामीबाट फेरि जनावरमा गएर अरूमा जाने गुण छ। यसले के देखिन्छ भने यो नयाँ बनेको जो म्युटेन्ट फर्म छ, यो नयाँ भएको उत्परिवर्तन भनेको यति एग्रेसिभ छ कि त्यो मानिसलाई पनि छोड्दैन, त्यसलाई जनावरले पनि छोड्दैन। फेरि ब्याक गएर पृथ्वी, यो त जुमा भएको चाहिँ तपाईँको चाहिँ टाइगरको कुरा गर्नुभयो, फेरि जङ्गलमा गएर अरू जनावरलाई पनि सबैभन्दा जङ्गललाई सिद्धाउँछ भन्ने डर भयो नि त। हो, यो नयाँ कुरा हाम्रो जुन आयो वाइल्डबाट मान्छेमा, माइन्डबाट फेरि वाइल्डमा गएर साइकल भयो भने त तपाईँले भने जस्तै मान्छे, जनावर, फेरि जङ्गल, फेरि मानिस, फेरि जनावर हुन सक्छ नि त। त्यसैले मैले के बुझेँ भने यो अवस्था आउन सक्छ। हाम्रो र जनावर अर्थात् त्यो केही चाहिँ समानता हुन्छ जिनहरुमा, यति प्रतिशत जस्तो समानता मिल्ने भन्ने रहन्छ कि रहँदैन? सामान्य जिनको कुरा गर्दैछु मैले। करोडौं वर्ष 4.5 अरब वर्षभन्दा पहिले पृथ्वीमा 20 करोड वर्ष पहिले कार्बनको पत्ता लाग्यो। त्यसपछि चाइनामा लिभिङ सिजहरू बिस्तारै बन्न लाग्यो। हुँदा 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 तातो त्यो पृथ्वी, त्यो सेलारे ठाउँ हुँदा बल्ल पहिले पहिले यो लिभिङ थिङ, जीवित वस्तुका केही अवशेषहरू पहिले पत्ता लाग्यो। त्यसलाई पार्टिकल्स भन्छ, पार्टिकुलेट भन्छ। त्यसो हुँदा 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 आरएनए डिएनए बन्दै वान सेल हुँदै बहुसेलको रूपमा अहिलेको हामी बन्यौँ। यसो भने के हो भने कुनै बेला हाम्रो प्रिकर्सर भन्छ अङ्ग्रेजी, प्रिकर्सर भनेको हामी जहाँबाट आयौँ त्यो प्लान्ट भए पनि, त्यो अर्गानिजम, त्यो एनिमल भए पनि
त्यो जुन सुरुवात त एउटै थियो नि, हो कि होइन भन्नुहोस् त, त्यहाँबाट हामी प्लान्ट र एनिमल बनाएको हो नि। त्यसो हो भने त्यो जुन कमन हाम्रो एन्सेस्टर छ नि, जहाँबाट प्लान्ट र एनिमल अहिले भन्यौँ, त्यो कमन एन्सेस्टरमा जति जिन थिए त्यति जिनहरू मध्येको धेरै जिनहरू कमन हुन्छन्। अहिले राइसमा हाम्रो जिन मिल्छ, राइस हुन्छ नि तपाईँको चामलमा, वनस्पति अनि मानिस र प्राणीहरूमा ती केही कमन जिनहरू हुन्छन्। धेरै जिन कमन हुन्छ, जहाँबाट हामी कमन आएको भन्दा त्यो जिन त कमन हुनै भयो नि। यहाँ बुझ्नुपर्ने कुरा के हो भने जब हामी नयाँ स्पेसलाइज्ड हाम्रो जीवन पद्धति बनाउँदै जान्छौँ, त्यहाँ फेरि म्युटेसन भएर नयाँ जिनहरू परिवर्तन हुँदै आउने हो, नम्बर अफ जिन बढ्ने हो। कुनै एनिमलमा कम जिन हुन्छन्, अर्को एनिमलमा बढी जिन हुन्छ, कुनै प्लान्टमा कम जिन हुन्छन्, अर्को प्लान्टमा बिरुवामा बढी जिन हुन्छ। त्यसले के बुझिन्छ भने डाक्टर साहब एउटा एक्जाम्पल, मान्छेले आम पब्लिकले नयाँ विषय भएको हुनाले उहाँहरूको लागि चासोको विषय पनि हुन सक्छ। कुनै एउटा वनस्पति भनिदिन सक्नुहुन्छ, अर्थात् कुनै भेजिटेबल, कुनै जसको जिन अत्यधिक मात्रामा मान्छेसँग मिल्ने, त्यस्तो कुनै डकुमेन्टेसन छ हामीसँग? त्यही छ हामीले खाने जिनहरू। अहिले सामान्य भनौँ न, चामलका कुरा तपाईँको चाहिनेमा, अनि पालुङ्गाका कुरा तपाईँको चाहिनेमा आएर तपाईँको यो मकैका कुरा, यहाँमा हुने कमन जिनहरू, धेरै जिनहरू हामीसँग, हाम्रो त्यो जिन र हाम्रो जिन मिलायो भने करिब करिब 80-90% त्यो म्याच हुन सक्छ क्या ती जिनहरू। कुरा सुन्नु न, यसले के बुझिन्छ भने कति हजार जिन त्यो कमन एन्सेस्टरमा थियो, त्यो चाहिँ एउटा अर्गानिजम जहाँबाट प्लान्ट र एनिमल मिले, त्यही जिन हामीमा अहिले बाँडिएका नहुनु हो कि होइन भन्नुहोस् त। बाघ र हाम्रो त्यहाँ जुन व्यक्तिले सारे त्योसँगको त्यो जिनको त्यो कमन लेभल चाहिँ त्यसको मात्रा मिलेर पनि हुन सक्छ होइन? त्यसरी पनि बुझ्न सकियो। जिनको कुरा पनि भयो, त्यसमा फिजियोलोजी कमन हुन सक्छ, हाम्रो उनको फिजियोलोजी मिल्न सक्छ, र ऊ पनि लिभिङ हो, हामी पनि लिभिङ हो। यो जिनको अर्को के हुन सक्छ भने यो भाइरसको, यो भाइरसले लिभिङ चिज कसैले नछोड्ने पनि हुन सक्छ। नयाँ कुरा के 500 किसिमका भेराइटीहरू एउटा चमेरामा भेटिया छ अहिलेसम्म वैज्ञानिकले भनेपछि त कति छन् चमेरामा पनि गजब छ नि यो पृथ्वीमा। एउटा कुरा हो र भने त्यसैले मैले के भन्छु भने अब यो भाइरस जुन छ, यो भाइरस तपाईले भने जस्तै हिजो चमेरामा त केही थिएन, नर्मल थियो, त्यो बाहेक अरूमा यो अत्यन्त आक्रामक हुन सक्छ। त्यो सो भने त बाघमा पनि त लाग्ने भयो नि त, हो कि होइन? डाक्टर साहब, जस्तो त्यो जिनको हिसाबले हरेक व्यक्तिसँग पनि कुन हदसम्म हामी मान्छेहरूमा कमन हुन्छ र कति चाहिँ भिन्नता हुन्छ त? मान्छेमा 99.99% तपाईहरु मेरो जिन एउटै हो है। तर सिम्पल कुरा, तपाईले भनेको प्रश्नको उत्तर 99.99% we have the same gene, but 0.01% is the different. तो 0.01% डिफरेन्टले के गर्छ थाहा छ? तपाईको शरीरमा 3.2 बिलियन 3.32 बिलियन बेस पेयर छ भने अनि 0.01 लाई त्यसलाई गुणा गर्नु भने 32 लाख बेस पेयर बढी देखिन्छ। मामा अहिले त्यो फ्र्याक्सन गर्दाखेरि 0.01 भयो, तर त्यसलाई बेस पेयरमा गर्दाखेरि 32 लाख फरक रहेछ त तपाईको मेरो बीचमा बेस पेयर के। यो एउटा बेस पेयरमा 80 जीसी भन्छौ हामी। अब यसले के हुन्छ भने यही फरक गरेर हामीले अपराध अनुसन्धान पढाउँछौं, अपराधी पत्ता लगाउँछौं, रोगका विरुद्धमा लड्न सक्ने क्षमता त्यहाँ हुन्छ। यो धेरै चीज यही फरकमा हामीले पत्ता लगाउँछौं। अब जस्तो कि अहिले अर्को एउटा मान्छेहरुको चासोको विषय चाहिँ भ्याक्सिनको कुरा छ। जबसम्म भ्याक्सिन आउँदैन तबसम्म यो चाहिँ नष्ट नहुन सक्छ, योबाट पूर्ण रूपमा विश्वले पार नपाउने अवस्था पनि हुन सक्छ भनेर भनेको छ। त्यो भ्याक्सिन एउटा ठाउँमा बनेको भ्याक्सिन जहाँ परीक्षण गरिन्छ, चाइनामा या अमेरिका अर्थात् विकसित मुलुकले नै परीक्षण गर्ने यो भ्याक्सिन त। त्यसो भने जेनेटिक हिसाबले हेर्दा त्यहाँ सफल भएको भ्याक्सिनले यहाँ काम गर्न सक्छ भन्ने चाहिँ ठोकुवा गर्न सकिन्छ कि सकिँदैन त? हो, यसको लागि दुईटै कुरा देख्नुपर्छ। हामीले बनाउने भ्याक्सिन के को आधारमा? तपाईले भ्याक्सिन दुईटा बनाउँछ। एउटा त्यो भाइरसले आक्रमण गरे तपाईको शरीरमा जो एन्टिबडी बन्छ नि, त्यसका विरुद्ध लड्ने एन्टिबडी, त्यसलाई प्रयोग गरेर बनाउने भ्याक्सिन हुन्छ एउटा नम्बर 1 है। अर्को कुरा के छ भन्दाखेरि तपाईले अब डीएनए, त्यो भाइरसको डीएनए, म्युटेन्ट डीएनए के प्रयोग गर्नुहुन्छ, कस्तो खालको डीएनए प्रयोग गर्नुहुन्छ, त्योबाट बनाउने दुईटा कुरा हुन्छ। एउटा त्यो भाइरसको कुरा लिएर बनाउने, एउटा व्यक्तिको रेजिस्टेन्ट जिनहरू लिएर बनाउने। र मैले के भन्छु भने अलि सिम्पल संसारमा बनाएको भनेको तपाईको शरीरमा भाइरस लाग्यो, त्यसका विरुद्ध लड्ने एन्टिबडी निस्क्यो भने त्यो एन्टिबडी लगेर अहिले उनीहरूले जिन बनाउँदैछन्, भ्याक्सिनहरू बनाउँदैछन् हैन।
तर भोलि कुनै दिन के हुन सक्छ भने त्योभन्दा फरक जेनेटिकल्ली तपाईको शरीरमा भएको जिन अरूको भन्दा फरक हुन सक्छ। त्यतिखेर तपाईको पर्सनलाइज मेडिसिन, तपाईको डिएनए अनुसारको तपाईको भ्याक्सिन बन्ने दिन आउन सक्छ। तपाईको डिएनए अनुसारको तपाईको मेडिसिन बनाउने दिन आउन सक्छ। त्योलाई पर्सनलाइज मेडिसिन र पर्सनलाइज भ्याक्सिन बनाउने दिन आउँछ। त्यो मैले भनेको कुरा 50 वर्षमा पुरा हुन्छ कि 100 मा हुन्छ कि वा 10 वर्ष 5 वर्ष हुन्छ, त्यो हामीले नलेजको गर्वबाट इनोभेसनको गर्वबाट राखौँ। अहिले चाहिँ अमेरिकामा प्रेसिसन मेडिसिन भनेर सुरु भइसक्यो। त्यो प्रेसिसन मेडिसिन भनेकै मैले भनेकै पर्सनलाइज मेडिसिन हो, पर्सनलाइज भ्याक्सिन हो। मलाई के लाग्छ भने अहिले अमेरिका र चाइना, युरोप र संसार धेरै छ युकेमा पनि डाक्टरहरूले भ्याक्सिन र मेडिसिनहरू बनाउनको लागि खाना ताप छ। अब कुन एक्टिभ भएर पनि ट्रायलमा सफल हुन्छ र बाहिर आउँछ त्यसको लागि वेट गर्नुपर्छ। तर अब चीनमा अस्ति गएको एउटा भ्याक्सिन मेजर जेनरल एपिडेमियोलोजिस्ट चेन ओइले अगाडि बनाएको जुन चाहिँ भ्याक्सिन छ त्यो भ्याक्सिन अहिले ट्रायलमा गइसकेकोले त्यो छिटो आउने सम्भावना मैले देख्छु। यो अहिलेको जुन विश्वमा जुन एउटा चाहिँ पेन्डेमिक देखिएको छ यसले एउटा डिस्कोर्स ल्याउन सक्छ कि विश्वभरि अब चाहिँ जेनेटिक हिसाबले जानुपर्छ, एउटा चाहिँ जिन ब्याङ्कहरू चाहिँ हुनुपर्छ, हरेक जाति हरेक कन्ट्रीको चाहिँ एउटा जिन ब्याङ्क चाहिँ हुनुपर्छ, जसले यो जिन त मात्र एउटा चाहिँ औषधि उपचारको लागि मात्रै नभएर यो त अघि यहाँले भन्नुभयो जस्तो आपराधिक घटनाहरूदेखि लिएर मान्छेका अरू विभिन्न किसिमका चाहिँ इन्भेस्टिगेसन गर्न पनि काम लाग्ने कुरा रहेछ। यसले यो डिस्कोर्स ल्याउन सक्छ, त्यो डिस्कोर्स हामी कहाँ चाहिँ भित्रिन सक्छ? तपाईँले भनेको कुरा अमेरिकनहरू, जापानिजहरू, युरोपियन साह्रै चलाक भएर 10-15 वर्ष पहिले नै यसका लागि उनीहरूले अरबौं रुपियाँ, मैले तपाईँलाई भन्दैछु अरबौं, फेरि मैले भने अरबौं डलर हालेर डिएनए ब्याङ्क बनाइसके। अब हामीले डिएनए ब्याङ्क आफ्नो बनाइ केवल ह्युमनको मात्र होइन, हाम्रा आदिवासी प्लान्टहरूको डिएनए ब्याङ्क हामीले बनाउनु पर्यो, बाहिर जान दिनु भएन जिनहरू, हाम्रा ह्युमनका त्यस्तै छ। यहाँ लट अफ चिटको डिएनए बनाउनु हामीले आवश्यक छ र त्यसको पेटेन्ट राइट लिनु पनि आवश्यक छ है। त्यसैले यो कुरासँग मैले तपाईँले भनेको सहमति छु। यही कुरा भएर अमेरिकाले के गरिसक्यो भने त्यहाँको FBI फेडरल ब्युरो अफ इन्भेस्टिगेसन जस्तो एउटा गुप्तचर संस्थाले समेत संसारका 700 भन्दा बढी जनजातिका डिएनएहरू कलेक्सन गरेर डिएनए एक्सचेन्ज गरेर राखिसक्यो। संसारमा अपराध आयो भने, संसारमा अपराध सुरु भयो भने त्यसलाई कन्ट्रोल गर्नको लागि तपाईको के छ भने उहिले FBI ले समेत 700 भन्दा बढी जनजातिको डिएनए राखिसक्यो। हेर्नुहोस् त अमेरिकामा, संसारभरिको मान्छेको अमेरिकामा कुनै टुरिस्ट एक्टिभिटी भने पहिले कुन देशको त्यो डिएनए भनेर हेर्छ त्यहाँबाट है। कुरा सुन्नुहोस्, त्यसपछि अनि त्यो देशभित्र को व्यक्ति हो भनेर छुटाउन सक्ने उसँग क्षमता छ। अब म कार्यक्रमको अन्त्यतिर म जाँदैछु। अब चाहिँ डाक्टर साहब यसको यो जेनेटिक हिसाबले अर्थात् यो चाहिँ यो जुन बायोकेमिस्ट्री भनेर यहाँले अघि भन्नुभएको छ त्यो हिसाबले भन्दाखेरि मान्छेहरूले आफ्नो इम्युनिटी पावर बढाउनको लागि चाहिँ केही खानपिनमा अर्थात् आहार विहार एक्सर्साइज लगायतका केही कुराहरू गरेर चाहिँ आफूलाई अझ सबल सक्षम बनाउन, त्योबाट चाहिँ त्यसको जोखिमलाई न्यून गर्न आफैले केही गर्न सक्ने केही टिप्सहरू छन् भने आम पब्लिकलाई बताइदिनुहोस् न। धेरै छन्। तपाईँले भनेको अर्को महत्त्वपूर्ण कुरा यतिखेर यो तपाईँको अन्तिमको प्रश्न साह्रै महत्त्वपूर्ण छ। नम्बर 1 हाम्रो साउथ एसियामा अहिले के हो हामीले ध्यान दिने भने हामी हिमवत खण्डमा जन्मेका, हामी शिवजीले योगा गरेको ठाउँको मान्छे, हाम्रो योगा र ध्यान भनेको हाम्रो वास्तवमा यहाँको आदिवासी उत्पत्ति हो, हाम्रो धन हो, सम्पत्ति हो यो। त्यसैले मैले के भन्छु भने यतिखेर मान्छेलाई हाम्रो शरीरलाई तातो राख्नुहोस्, त्यो गर्नले योगा गर्नु सबभन्दा राम्रो कुरा योगा हो, अथवा एक्सर्साइज गर्नु फिजिकल। किनभने यो भाइरस तातोमा बाँच्न सक्दैन, तपाईँको शरीर तातो भयो, टेम्परेचर हाई भयो भने बाँच्न सक्दैन, नम्बर 1। नम्बर 2 यो बोसोको डल्ला बगलले बोसालाई पकाल्न के चाहियो भने साबुनले हात धुन्छौँ। साबुन किन भन्दा साबुनले बोसो पकाल्छ नि, हेर्नुहोस् त है, तरिका यसरी सिकाउनु पर्यो क्या जनतालाई। अनि बोसो पकाल्न साबुनले हात धोयो भने तपाईँको हातमा चाहिँ भाइरस आएछ भने साबुनले धोएपछि त पग्लिएर मर्यो। त्यसैले त्यो दोस्रो कुरा गर्नु, साबुनले धुनुहोस् मजासँग त्यो। अनि के गर्छ भने साबुनले बोसालाई पकाल्छ, किनभने यो भाइरस बोसोको डल्लो छ, त्यसमा चुम्का निस्केका छन्। मैले यस्तो भाषामा बोले बुझ्ने भाषामा। तेस्रो कुरा तातो पानी खानुहोस् भन्छु। किन तातो पानी खाने? किनभने त्यो भाइरस घाँटीमा गएर अड्केको हुन्छ, 4 दिनसम्म त्यो र्यालमा बस्न सक्छ। त्यसपछि त्यसले पाल पारेर हाम्रो शरीरको लङमा जान्छ, त्यसले किडनीमा जान्छ, त्यो हाम्रो शरीरको चाहिनेमा आएर अब अर्को भन्यो भने फोक्सो, अनि मृगौला, मुट्टु, अनि आन्द्रा र धमनीहरूको बिचमा गएर त्यसले हामीलाई आक्रमण गर्छ।
त्यसो भएर यो सबभन्दा बढी यो फोक्सोले आक्रमण गर्ने हुँदाखेरि घाँटीमा 4 दिनसँग बढ्न सक्छ भाइरस त र्यालसँग। त्यसपछि त्यसले त्यहाँबाट पाल पारेर भित्र जाने हुँदा के गर्नु पर्यो भने तातो पानी प्रति घण्टा खानुभयो भने तपाईको शरीरमा त्यसले त्यो तातो उलाई त्यो के अरे बोसोको डल्लालाई त्यसले पगाल्छ। त्यसका हात खुट्टा भाँचिया बाहिरका चुम्का गयो भने त भाइरस त मर्ने भयो। त्यसपछि त्यो शरीरमा जान्छ, शरीरमा तल पेटमा गयो भने त्यहाँ एसिडहरू निस्केको हुन्छ, त्यसले गर्दा मारिदिन्छ। दोस्रो कुरा। तेस्रो अर्को कुरा के हो भने तपाईँ बिहान र बेलुका सुन्नुभन्दा अगाडि अलि मन तातो होइन अलि तातो पानीमा गाउँघरमा त नुन हुन्छ नि। अब सहर बजारतिर बेटाडिन भन्छौँ, त्यो सोफिस्टिकेटेड कुरा नगरौँ। गाउँघरमा नुन पानीले मन तातो होइन अलि तातो नपल्ने तातो भन्छु है मैले, त्यसमा नुन हालेर गरगल गरेर सुत्नु, किनभने त्यसले भाइरस मार्छ। अनि अर्को कुरा तपाईँ योगा गरिरहनुहोस् बिचबिचमा। त्यसपछि किन तपाईँको टेम्परेचर बढाइरहनु पर्यो। नुहाउँदा तातो पनि नुहाउनुहोस्, किनभने तपाईँ टेम्परेचर घट्नु भएन। त्यसपछि तपाईँले 1-1 घन्टामा लसुन पिसेर चट्टु उमालेर खानुहोस्। लसुनले तातो तपाईँले एउटा त यो तपाईको शरीरमा यो के भन्छ भने यो तपाईको के हुन्छ भने यो इम्युनिटी पावर बढाउँछ। दोस्रो यसले तातो गर्छ शरीरमा। त्यसपछि अर्को चाहिनेमा तपाईको जिन्जर अंग्रेजीमा भन्छौ न अदुवा, त्यो उमालेर फेरि त्यस्तै ठ्याक्क पिस्कुनु, त्यसमा पानी हालेर खानुस्। फेरि त्यसपछि हाम्रो बेसार ठ्याक्क उमाल्नुस् अनि फेरि खानुस्। अनि बीचमा 1-2 गिलास तातो पानी दुध छ भने दुध खानुस्। यति मात्र होइन, अब महत्त्वपूर्ण कुरा भने चीनमा मरेको मान्छेलाई उनीहरूले काटे र शरीर हेरेपछि फोक्सोमा के भेटाए भने त्यो शरीरमा सानो प्वाल हुन्छन् फोक्सोमा, त्यो भाइरस त्यो फोक्सोमा गएर त्यो त्यही मल्टिप्लाई गरेर फोक्सोका साना सास फेर्ने प्वालहरू बन्द गरिदिन्छ। बन्द गर्ने रहेछ त्यसले। अनि एउटा बन्द गरे फेरि बढ्यो, अर्को बन्द गर्दै सबै मुटु के अरे फोक्सोका ती प्वालहरू बन्द गरेपछि मान्छेलाई सास फेर्न गाह्रो, त्यसपछि मान्छे मर्ने रहेछ, त्यसपछि मान्छेले निमोनिया लाग्ने रहेछ, अनि मल्टिपल अर्गान फेलर भन्छ, अनि तपाईँको अर्गानले काम नगरेर मर्ने रहेछ। त्यसो भएर अहिले नयाँ कुरा पत्ता लाग्यो के भने महत्त्वपूर्ण कुरा भन्दैछु है मैले। त्यो के हो भने बिहान दिउँसो बेलुका गाउँमा तातो पानी उमाल्न सकिन्छ। त्यसले बाफ लिनुहोस्, तातो पानीले बाफ, त्यो बाफ लग्यो भने त्यो बाफ सिधै फोक्सोमा जान्छ। तपाईँको भाइरस त्यो फोक्सोमा छ भने त्यो पग्लिएर मर्छ, मर्यो भने त फोक्सो सास फेर्न सजिलो भयो भने त भाइरसको काम छैन। यो सबैभन्दा राम्रो कुरा चीनबाट प्राप्त गरेको। त्यो बाहेक तपाईको सोशल डिस्टेन्सिङ भनेको एक अर्कासँग नभिड्ने, टाढा बस्ने। अब यो रुपियाँ लगायतका अरू पैसामा यो के भने 8-9 दिन रहन सक्छ पैसामा, मनीमा, करेन्सीमा है, त्योमा पनि एक्सचेन्ज नगर्ने। अर यो के छ भने मेटलमा तपाईको चाहिनेमा, स्टिलमा तपाईको प्लास्टिकमा यो कयौं दिन रहन्छ, तर तुरुन्तै मर्ने के हो भने तामाको भाँडामा तुरुन्तै मर्छ यो। त्यसैले गाउँघरमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पहिले सिकाएको कुरा के हो भने तामाको भाँडामा पानी खानुहोस् भन्छ। कस्तो गजब, किनभने त्यो एसिड हुँदैन, बेस हुन्छ। त्यो एसिड नभए चाहिँ मान्छे बाँच्छ। हाम्रा बुढा मान्छेहरू, पुराना मान्छे कस्तो वैज्ञानिक रहेछन्। त्यसैले म के भन्छु भने तामाको भाँडाको पानी बेलुका तामाको बारीमा फिल्टर गरेर राख्नुहोस्, बिहान 8 घण्टापछि त्यो उमाल्नुहोस्, त्यो पानी खानुहोस्, तातो पानी। मलाई लाग्छ त्यसले पनि भाइरस सिद्धाउन सक्छ, सहयोग गर्छ। मेरो आफ्नो कुरा है, अहिले प्रमाणित त छैन, मैले यो कुरा भन्छु। यति खानाले के कुरा भयो त, यति खायो भने तपाईलाई भाइरस लाग्दैन, लाग्यो भने मजासँग बाँच्नुहुन्छ। एउटा कुरा मनोविज्ञान बढी अहिले मनोवैज्ञानिक आतंक छ, यो मनोवैज्ञानिक आतंकलाई अन्त्य गर्ने यो कुरा भन्नु आवश्यक छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने यो भाइरसबाट 3% भन्दा कमी मान्छे मरेको छन्। यो संसारभरि लागेर मात्र आतिनु पर्या छ, तर आतिनु किन पर्दैन भने 1347 र 48 तिरको ब्ल्याक डेथले 7 करोड 50 लाखदेखि 20 करोड मान्छे मर्यो। त्यो भन्दा 2500 वर्ष पहिले तपाईको वहाँ के रे ग्रीकमा भएको त्यो अर्को महारोगले त्यस्तै लाखौं मान्छे मार्यो। अहिले हाम्रो देशमा हेर्दा संसारमा त यो अहिलेको संख्या ठुलो होइन के मान्छे, तर कुरा के भयो भने भारत जतिका देशमा लाग्यो र चारैतिर गएर माथि आतिएका हुन्। मान्छे मर्नेको संख्या कम छ, मर्ने पनि 70-80 को माथि छन्। ती पनि फोक्सोका रोगीहरू छन्, औषधि खाने छन्। त्यसैले के कुरा बुझ्नु भने सजग त हुनै पर्छ, तर धेरै आतिनु पर्ने र मनोवैज्ञानिक आतंकमा बस्नु आवश्यक छैन। सजग हुनुहोस्, मैले भनेका कुरा गर्नुहोस्, मजासँग बाँचिन्छ भन्ने मेरो भनाइ। डाक्टर साहब, यो समय दिनुभयो, यो महत्त्वपूर्ण जानकारी दिनुभयो। यो फरक तरिकाले हामीले आज यो कोरोना भाइरस संक्रमणको बारेमा कुराकानी गर्यौं।
फेरि पनि हामी यी थप कुराहरू अझ छलफल गर्दै अझ पब्लिकलाई बुझाउने प्रयत्न गर्नेछौँ। यो समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरा कुरा पनि जनता बीचमा राख्ने यहाँको पत्रिका मार्फत जुन सुअवसर प्राप्त भयो, म यहाँप्रति कृतज्ञता ज्ञापन गर्दै र यही कुरा जनताको बीचमा सप्रेसन गरिदिन मैले अनुरोध गर्छु। यहाँलाई धन्यवाद ज्ञापन गर्दछु। प्राध्यापक डाक्टर नन्दबहादुर सिंहसँग गरिएको आजको हाम्रो यो जुम मिटिङ मार्फतको अन्तर्वार्ता अर्थात् कुराकानी यहीँ टुङ्गिन्छ। हामी कोरोना भाइरससँग जोडिएका विविध पाटाहरूलाई फरक ढङ्गले उठान गर्ने क्रमलाई निरन्तरता दिनेछौँ। आजका लागि हामी यहाँहरूसँग बिदा माग्छौँ। फेरि भेटौँला। हस्त नमस्कार।